आदरणीय भक्त दर्शकहरू सबैलाई नमन गर्न चाहन्छौँ। सदा जस्तै आज पनि हामी हजुरहरू समक्ष श्री स्वस्थानी व्रतकथाको कथा लिएर उपस्थित भइसकेका छौँ। नेपाल नेटवर्क टेलिभिजन NNTV को माध्यमबाट हरेक दिन हजुरहरू समक्ष बिहान 6 बजे र सन्ध्याकालीन 6 बजे हजुरहरूसँग जोडिरहेका छौँ। आउनुहोस् आज पनि हामी हजुरहरू समक्ष कथालाई अब विस्तार रूपमा व्याख्या गर्दै जाउँ। आज हामी 14औं दिनमा प्रवेश गरेका छौँ। चतुर्दश अध्याय हजुरहरू समक्ष आज म वाचन गरेर सुनाउँछु। त्योभन्दा पूर्व आउनुहोस् पुष्पाञ्जली गरौँ। सबैले हातमा पुष्प लिएर नमन गर्नुहोला, ध्यान गरेर बस्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः, श्री शाम्ब सदाशिवाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। सबैले पुस्तकमा पुष्प राखेर नमन गरिदिनु होला। चतुर्दशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव र सती देवीको विवाह सम्पन्न भएपछि पार्वतीले आनन्द मनले श्री महादेव प्रसन्न भएको बेला नम्र स्वरले हातमा श्री स्वस्थानी भवानीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 यज्ञोपवीत 8 पाना 8 कुड्का सुपारी सगुन समेत ल्याए। भन्नुभयो, हे स्वामी, अब मेरो सम्पूर्ण तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी पाऊँ भनी तपस्या गरेकी थिए। पार्वतीले श्री महादेवको हातमा त्यो स्वस्थानीको प्रसाद चढाई साष्टाङ्ग दण्डवत गरी फेरि भन्नुभयो, हे भगवान श्री स्वस्थानी भगवतीको व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। श्री स्वस्थानी भगवतीको यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला भनी मेरो मनमा लागेको छ। त्यसको उपाय बताइ बक्सनु हवस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, दुखी दरिद्रमाथि तिम्रो यस्तो दया भएको देख्दा मलाई खुसी लाग्यो। तिमीले सबैको हित हुने कुरा विचार गर्यौ। म यसको उपाय बताउँछु, लौ सुन। पहिले नै अश्वत्थामा ऋषिलाई बोलाएर रसातल पातालमा पठाउनु।
त्यहाँ उनले दुखी दरिद्रलाई श्री स्वस्तानीको व्रतविधि सिकाउनेछन्। महादेवबाट यति आज्ञा भएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनु भयो। अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरे, बिन्ती गर्न लागे, हे भवानी शङ्कर, मलाई के कति कामले बोलाउनु भयो, सो आज्ञा हवस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्ता विधिले श्री स्वस्तानी भगवतीको व्रत गराएर आऊ। पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताए झैँ व्रतको विधि बताई बिदा दिनुभयो र अश्वत्थामा ऋषि खुसी भई श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरे। त्यहाँबाट रसातल पातालमा गए। रसातल पातालमा पुगेर दुखी दरिद्रलाई श्री स्वस्तानीको व्रत विधि सिकाई गर्न लगाउनु भयो। श्री स्वस्तानीको व्रतको प्रभावले ती व्यक्ति पनि खुसी भए। त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिको चलाख रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखि खोज्दै जाँदा लुकिरहेको अवस्थामा श्री महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले मलाई किन छली लुक्नुभयो? म सुन्दरी भइन कि म मन परिन कि? यस्तो प्रश्न गर्दा श्री महादेवले केही नबोली मनमनमा विचार गर्नुभयो, यी पार्वतीले मलाई अब यसै छोड्ने भएनन्। फेरि अर्को रूप लिएर वनविहार जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई नेपाल खण्डको श्लेषमान्तक वनमा जानुभयो र एक किरातको रूप धारण गरी शिकार गर्दै हिँड्न लाग्नुभयो। फेरि पनि श्री महादेव अन्तर्ध्यान भएपछि पार्वतीले मनमा असाध्यै दुःख मान्दै श्री महादेवले मलाई किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गर्दै ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। श्री महादेवले किरातको स्वरूप गरी श्लेषमान्तक वनमा शिकार खेली हिँडेको चाल पाएर पार्वतीले विचार गर्नुभयो, म पनि श्री महादेवलाई छल्नका निम्ति त्यही जान्छु भनी अत्यन्त राम्री किरातिनीको रूप धारण गरी श्लेषमान्तक वनमा जानुभयो। त्यहाँ गएर एउटा ठुलो वृक्षको मुनि बसिरहनुभयो। श्री महादेव पनि वन वन घुम्दै त्यहीँ आइपुग्नु भयो र किरातिनी रूप पार्वतीलाई देखेर मोहित हुनुभयो। तर पार्वती भनी चिन्नु भएन र सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्ष कन्या हो कि नागकन्या हौ अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा दुर्लभ ठान्दछु। फेरि एक्लै यो वनका बीचमा आए किन बसिरह्यो? बाघ हात्ती जस्ता वन्यजन्तुको डर पनि कति नमानी यो घनघोर वनमा निर्धक्कसँग बस्नको कारण मलाई बताऊ। किरात रूपी श्री महादेवबाट यति आज्ञा भएको सुनि किरातिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनेर चिनिहाल्नु भएर मनमनमा दण्डवत प्रणाम गरी श्री महादेव कस्ता तरहसँग आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने खोक्रो काँधमा भिरेका, सर्पको गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराती रूप महादेवलाई देखेर पार्वतीले भन्नुभयो, हे किरात, म यहाँ बसेको धेरै वर्ष भयो। किरातिनी हुनाले बाघ हात्तीको डर मलाई कति पनि लाग्दैन। तपस्या गरी बसेको छु। यस्ता तरसँग दुई स्त्री पुरुष बीच अनेक कुरा हुँदा हुँदै साँझ पर्यो। किरात रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वतीबाट आज्ञा भयो, हे किरात, तिमी लोग्ने मान्छे, म स्वास्नी मानिस, यस्तो वनको बीच कोही नभएको ठाउँमा यसरी एकै स्थानमा बास बसौँ। फेरि लोग्ने मानिसको विश्वास पनि हुँदैन। राम्री केटी देखेपछि घर परिवार आमा बुबा सबै बिर्सन्छन्। त्यसकारण एकै ठाउँमा बास नबसौँ। किरातिनी रूप पार्वतीको यस्ता कुरा सुनेर किरात रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर, डर नमान भनी चित्त बुझाउनु भयो। त्यस दिन दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास बस्नुभयो। त्यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीका मनमा लाग्न थाल्यो, यसरी बसेर कति निर्वाह गर्ने हो? भोलानाथ त यसरी नै बसेर नै दिन बिताउन पनि सक्नुहुन्छ। अब केही उपाय अपनाउनु पर्यो भन्ने मनमा विचार गरी श्री महादेवलाई छलेर एकतिर गई आकाशवाणी भए झै गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईँले विचार नपुर्याउँदा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैले साह्रै दुःख पायौँ। यतिकै रन डुली बस्नुभयो भने हाम्रो उद्धार कसैले गर्ला? हे करुणामय, हे वृषभध्वज,
कैलाशको सम्झना गरी हाम्रो उद्धार गर्नुहोला। यसरी महादेवताहरूले गरे झैँ आकाशवाणी भएको सुनेर श्री महादेवले विचार गर्नुभयो, म यहाँ आएको कसैले देखेको थिएन, यो बोल्ने को रहेछ भनेर यताउति हेर्दा केही पत्ता पाउन सक्नु भएन र देवताहरूले भने होलान् भनी चुप लागि किराँती रूप पार्वतीलाई नदेखि खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाए झैँ गरी रुखमा चढेर फल टिपेर खान लाग्नुभयो। किरात रूप श्री महादेव पार्वतीलाई खोज्दै त्यहाँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन नसकी अत्यन्त व्याकुल भएको थिएँ। किरात रूप महादेवको यस्तो वचन सुनेर किराँती रूप पार्वतीले भन्नुभयो, हे किरात, मलाई साह्रै भोग लाग्यो, त्यसैले भोग मेटाउनको लागि वनमा फलफुल खोज्न गएकी थिएँ। यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा पूर्ण चन्द्रमा भन्दा पनि राम्रै पार्वतीलाई देखि श्री महादेवको चित्त व्याकुल भएर किराँती रूप पार्वतीको हात समाउन लाग्नुभयो। महादेवले यस्तो गर्दा किराँती रूप पार्वतीले भन्नुभयो, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मेरो त श्री महादेव बाहेक अरू कसैलाई स्वामी बनाउने इच्छा छैन। मैले यस्तो प्रतिज्ञा गरी बसेको छु, तिमीले अन्यथा गरे म तिमीलाई श्राप गरी आत्महत्या गरी मर्नेछु। किराँतीको यस्तो कुरा सुनेर किरात श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो महादेव स्वामी पाउने इच्छा छ भने त्यो इच्छा म पुरा गरिदिन्छु। तिमीले चाहेको महादेव म आफै हुँ। वन बिहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भने किरात रूप महादेवले आफ्नो ज्योतिर स्वरूपको दर्शन दिनुभयो। यो देखेर किराँती रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउ परेर दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, विवाहका लागि मातापिता भएको ठाउँमा जानुपर्छ। मातापिताले कन्यादान दिएपछि हाम्रो विवाह हुनेछ, त्यसकारण हजुर कन्यादान लिन मेरो माता पिता छेउ हिँड्नुहोस्। किराँती रूप पार्वतीका यस्ता कुरा सुने श्री महादेवले हुन्छ जाउँ भनी किराँती रूप पार्वतीका पछि लाग्नुभयो। जाँदा जाँदै हिमालय पर्वतका घरमा पुग्न लाग्दा महादेवले विचार गर्नुभयो, यी पार्वती पो रहेछन् भनी चिनेर अत्यन्त आश्चर्य भए पार्वतीले मलाई छल गरी आफ्ना माता पिता छेउ ल्याइन्। अब कसो गरौँ भनी लाज मानी फेरि अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई नेपाल उपत्यकाको बागमती छेउको श्लेषमान्तक वनको उत्तर भागमा गई बस्नुभयो। आफ्नो साथमा आउनुभएको महादेवलाई अचानक त्यहाँ नदेख्दा किराँती रूप पार्वती पनि आश्चर्यमा पर्नुभयो र पार्वतीले पनि विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किरातेश्वर शिवलिङ्ग भएको थाहा पाएपछि पार्वती पनि बागमती नजिक आएर बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरी घाट रहन गयो। जो मनुष्यले गौरी घाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख कष्ट नाश होला। लक्ष्मी वृद्धि भई त्यस लोकमा सुख सम्पत्ति मिल्नुका साथै परलोकमा कैलाश पद मिल्ला। श्लेषमान्तक वनमा हिजो आज पनि किरातेश्वर शिवलिङ्ग ढल्किएको अवस्थामा रहनु भएको छ, किनभने महादेव लुक्न जाँदा पार्वतीले देखलिन् भनेर ढल्किनु भएको हो। हे अगस्त्य मुनि, यस्तै तरहले पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भए हँसिलो मुख पारे आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगत माता पार्वतीले मनमा हर्षित भई महादेवको पाउमा परि दण्डवत गरे। अञ्जली बाँधी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरकी मन नपर्दी भएँ कि म नराम्रै भएँ कि मैले हजुरको सेवा गर्न जानिनँ कि अथवा मैले अन्य कुनै चित्त दुखाउने कार्य गरेँ भन्दै अनेक तरहसँग विस्मात गर्न लाग्नुभयो। यो सुनि श्री महादेव खुसी हुँदै पार्वतीलाई अङ्कमाला गरी आफ्नो काखमा लिई अन्तर्ध्यान भई हिमालय पर्वतको घरमा जानुभयो। श्री महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त दुखी भई पुष्प वृष्टि गरी आसनमा बसाली धूप दीप नैवेद्य आदिले पूजा गरी गोडा धोएर भलाखुसारी गर्न लाग्नुभयो। उता पाकशालामा 84 व्यञ्जन तयार गर्न लगाई श्री महादेव र पार्वतीलाई भोजन गराए। त्यहाँ 4 दिन बसेर श्री महादेवले आफ्ना ससुरा हिमालयसँग आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि सतीदेवी नहुनाले कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए पार्वतीलाई लिएर कैलाश जानेछु। श्री महादेवले हे पिता भनी सम्बोधन गरेको सुनि हिमालय पर्वतले अत्यन्त खुसी भई हात जोडी बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह भएर पनि हजुरले आज अज्ञानीले भने चाहिँ मलाई मोहले छुपी हे पिता भन्नुभयो।
यसले मेरा सम्पूर्ण पाप नाश हुन गयो। अब म माथि दया राखी मेरा सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। हजुरको भक्तिमा मेरो चित्त सधैँ लागोस्। त्यसपछि श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसालेर षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रका घरमा बस्दा समुद्रलाई जस्तो आनन्द भयो थियो त्यस्तै आनन्द हजुरहरू दुईजना मेरो घरमा राज गर्नाले मलाई भयो। हे जगदीश्वर, आफ्ना मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने समुद्र मन्थन गर्दा निस्किएको कालकोट विषले संसार दग्ध पार्न लाग्दा त्यसलाई कण्ठमा राखी सबैको रक्षा गर्ने हे नीलकण्ठ, हे विश्वम्भर, आफूले सृष्टि गरी आफूले नै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको सामग्री कस्तो थियो भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुषको ताँदो, श्री विष्णु बाण थिए। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि हजुर, स्थावर पनि हजुर नै, जङ्गम पनि हजुर नै, यमका शासक पनि हजुर नै, नारायण पनि हजुर नै, सत्व रज तम त्रिगुण पनि हजुर नै, मृत्यु पनि कालका पनि काल, गुणका पनि गुण, देवताका पनि देवता, अनाथका नाथ, विश्वरूप मूर्ति पनि हजुर नै, आदि अन्त्य नभएका पनि हजुर, अष्टवसु पनि, द्वादशादित्य पनि, दिक्पाल पनि, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि हजुर नै हुनुहुन्छ। हे वृषभ ध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा र हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो कसरी होला। यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट भई हसिलो मुख पारी आज्ञा गर्नुभयो। हे पर्वतराज, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाउनु अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई वृषभमा चढी पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा पुगेर पार्वतीलाई साथमा लिएर सम्पूर्ण आफ्ना प्रथम गणले युक्त भई लामो समय महादेव विहीन भएको कैलाश पर्वतलाई शोभायमान गराउनु भयो। कैलाश पर्वतको शोभा देखेर पार्वती पनि आनन्दित भएर श्री महादेवलाई दण्डवत प्रणाम गर्दै उहाँको साथमा आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गते केदारखण्डे माघमात्म्ये कुमारागस्त्ये संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां श्री पार्वती भगवान कैलाश प्रवेशो नाम चतुर्दशोऽध्याय। श्री उमा महेश्वराभ्यं नमः। भक्त सज्जन, आज हामीले चतुर्दश अध्याय अथवा 14औं अध्याय हजुरहरूलाई कथा श्रवण गरायौँ। आउनुहोस् अब पुस्तक बन्द गर्नु पूर्व हामी छोटो वन्दना गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमान दिनाकर किरण निवेदित नवनलिन दल निवीक्षण कृष्ण काले पर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवीर देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब सबैले सक्नुहुन्छ भने षडङ्गले प्रणाम गरौँ।
हस् त आदरणीय भक्त सज्जन, आजको बसाइबाट पनि अब हामी बिदा हुने समय भएको छ। आज हामीले 14औं दिनको कथा हजुरहरूलाई श्रवण गरायौँ। आफ्नो अमूल्य समय दिएर हाम्रो यो कार्यक्रम हेर्नु भएकोमा हजुर तपाईँ तमाम भक्तहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको बसाइबाट प्रविधिका मित्र त्यसै गरी क्यामेराका पर्सनको साथमा म अशोक पाण्डे पनि बिदा चाहन्छु। नेपाल नेटवर्क टेलिभिजन हेर्दै रहनुहोला। ओम नमः शिवाय। Nepal Network Television, the media for nation and beyond.